mati timile sunge ca sata colagi colie brazilia colie cai pic colie bima sau tine tra factory ma fist abo utam de isco logam de sis ta care head anju ude na miss lomki de agadi bandukle somati agadi amne cu bun of de somati no heri pochadi jade si lutera mar din si botle ma pe. हेलो गाइस, तो आप लोग को सभी को स्वागत है हमारा लास्ट चांस के अंदर। तो आज होने वाला बहुत स्पेशल और नेपाली सॉन्ग साथ है, इस गिस्ट में मिक्स है नेपाली सॉन्ग, तो भाई बहुत मजे आने वाला है इस गेम पे। तो भाई प्लीज आप लोग जो भी नया तो प्लीज लाइक और सब्सक्राइब करना हमारा चैनल को। तो और आगे इतना इंपॉर्टेंट बात है ना कि मिस कर दिए तो बहुत चीज मिस कर देगा, तो भाई हमारा चैनल को सब्सक्राइब करना मत भूलो और मिस भी मत करो, बहुत इतना इंपॉर्टेंट है। तो चलो भाई अब चलते हैं, बाय बाय, एंजॉय करो, मस्ती करो। खेल भयो सुरु, सबै मैदानमा झरियो, पचास जना दुश्मन चारैतिर छरियो, दुश्मन त चारपट्टि खतराको घडी हो, छिटो छिटो गन टिप नत्र फिक्स मरियो, म चेके खोया अति नै भोया, अब हान्ने हो बोया, ठेक्ने छ कोया, निकाली M10 हान्दिछु ब्याङ ब्याङ, डाल्दिन्छु ड्याङ ड्याङ, स्क्वाड डाल्ने ल्याङ फ्याङ, वान मेनमा आर्मी हान्ने हो ग्याङ ब्याङ, ए हान्ने हो ग्याङ ब्याङ, मर्छु कि मार्छु मान्दिनँ हार्नु, एस्टोपी फुटे नि छाड्दिनँ हान्नु, लाग्दिनँ कहिले हार्दिनँ कहिले, तिनीहरूलाई छाड्दिनँ मैले, अल्लो खाए त जसे सबै छ वाल, अनि मेडिकेट मसँग टन्ने छ, लगाउँदै वाल, अगाडि छेक्दैछु फाल्दैछु ग्रिनेड, पढ्ने देख्दैछु वाल छेडी, एमए टु बी सर्ट भेट्दैछु, प्रोगिरी ज्यादा भयो बल्लमा छेड्दैछु, स्क्वाड छ अघि टिम पनि हाई छ, बाल छैन स्क्वाडमा, दाजु र भाइ छ गोर्खाली स्क्वाड, मारेर मर्दैन चिर्दिन्छौ छाती पछाडि हट्दैन, पचिने रहेको छ बम्बारू चारतिर पड्किने रहेको छ, इनिमीहरू नि सकिँदै गएको छ, आँखा झन् त्यस मुटु धड्किने रहेको छ, झुटोको खेल यो बिग्दैन सत्य, नम्बर नआउने छ सबैको लक्ष्य, कमरमा प्यान्ट छ कातामा झोला, एमटे छ ढाडमा हातमा ग्रोजा, इनिमी आयो हेरे नजिक, M10ले हान्दै पार्दै सहित, नखोलाई नछोडी मार्ने छ हित, विश्वास राख आफूमा आफ्नै हो जित, इतिहास अब आफैले त्यहाँ हुन्छ दुर्गति, पहिला नै पिछे यहाँ ल्यान्डम्यान हुन्छ नि, कोही झ्यालबाट हान्दैको रुख पछाडि, कोही टावरको टुप्पा, कोही चढेर गाडी टेकेर जानु छ लासको माथि, टिमेटले सँगै छ साथको लागि, कहिले ब्राजिलिया कहिले काई पिक कहिले बिमा सक्दिन त फ्याक्ट्रीमा फिस्ट, अब उठाउँदै स्कोप लगाउँदै सिस, ताकेर हेड आन्छु हुँदैन मिस, लम्किँदै अगाडि बन्दुकले समाति अगाडि आउनेको बनाउँदै समाधि, नहेरी पछाडि जाँदैछु लुटेर, मारिदिन्छु बटलाई म प्यानले नै कुटेर, हुँदैन लुकेर, जितु छ बिडेर, कानु छ बोया, दुश्मनलाई चिरेर, नआइज यो मेरो